नमस्कार, मेरो नाम अमृत तिवारी, म नुवाकोट जिल्ला बजुर 11 अमारे खोलाबाट मजुवा देवी कृषि फार्म प्रणाली सञ्चालक र मैले विगत 9 वर्षदेखि व्यावसायिक रूपमा बाख्रा पालन गरिराखेको छु र बाख्रा पालन सँगसँगै कालिज पालन र मौरी पालन र घाँसका विभाजनको नर्सरी गरिराखेको छु र सँगसँगै मैले विभिन्न जिल्लाबाट सहभागी हुनुभएको साथीहरूलाई चाहिँ हामीले नेपालमा पहिलोपटक फिल्डमा नै आएर थ्योरिकल र प्र्याक्टिकल दुईटै कुराहरू गराएर हामीले व्यावसायिक रूपमा बाख्रा पालन तालिम पनि दिने गरेको छु र तालिम चलाउँदै गर्दाखेरि चाहिँ आज हामी 35 समूहमा आइपुगेका छौँ। 35 समूह चलाउँदाखेरि मैले 560 चाहिँ विभिन्न जिल्लाबाट सहभागी हुनुभएको साथीहरूलाई व्यावसायिक बाख्रा पालन तालिम दिएको छु भने र अहिले फिल्डमा नै लगभग 300 चाहिँ म आफैले जन्माएको व्यवसायीहरू चाहिँ विभिन्न जिल्लामा रहेर काम गर्नुभएको अवस्था छ र म चाहिँ यहाँहरूलाई सरसर्ती यो चाहिँ 9 वर्षको चाहिँ क्रियाकलाप र सँगसँगै मैले बाख्रा कसरी पालेको छु, मौरी कस्तो छ, कालिज कस्तो छ, घाँस खेती कस्तो छ भन्ने कुराहरू चाहिँ मैले मोटामोटी यहाँ चाहिँ यहाँहरू जानकारी गराउन जानकारी गराइदिन्छु। र यहाँ यो बाख्राको पाठापाठीहरू हुन् र यो अहिले हामीले यिनीहरूलाई घाँस खुवाइराखेका छौँ, अहिले घाँस खाने बेला हो। र हामीले बोयर जातका पाठापाठीहरू 50, 75, 87, 93 र 100% पाठापाठीहरू पनि किसानलाई उपलब्ध गराइराखेका छौँ। यो सबै बिक्रीको लागि राखेको पाठापाठीहरू हो। मजुवा देवी कृषि फार्म प्रणालीकै प्रडक्ट हो सबै र हामीले टाढो मुनि यसरी बनाएका छौँ। यो अस्थायी खोर हो, त्यही भएर फलामा राखेको। यो दीर्घकालीन खोरमा चाहिँ हामीले यसरी पिल्दा राखेर बनाएको छौँ र मलमूत्र र बर्कमा तल झर्छ, त्यसपछि चाहिँ माथि चाहिँ बाख्राहरू बस्ने ठाउँ हो। हामीसँग अहिले बाख्रा बस्ने खोर 4 छ। यहाँ हाम्रो कालिज पालन, हामीले कालिजमा यसरी हरियाली वातावरण राखिदिएका छौँ। हामीले यो कालिजलाई यसपालि दाना खुवाएको छैन, मकै र घाँस मात्रै हो। अनुमति बिना प्रवेश निषेध गरिएको छ। जैविक सुरक्षा क्षेत्र, हामीले यहाँ चुना, भिर्कन, फिनेल पानी युज गरेर मात्र खोरभित्र प्रवेश गर्छौँ। यो हाम्रो घाँस खेती हो, घाँस खेतीको भित्र चाहिँ सबै हाम्रो चाहिँ मौरी पालन छ, मौरीको घाँसहरू राखिदिएका छौँ। यो घाँसभित्र यो सेतो देखिएको बक्साहरू सबै मौरी हो। हामीसँग अहिले 120 गोला सेराना जातको मौरी छ र बाख्राको सङ्ख्या देखेर हामीसँग 350 छ। र यो माथि जाली हाल्यो कालिजको खोर हो। हामीसँग अहिले 700 चाहिँ रिङनेक भन्ने प्रजातिको कालिजहरू छन्। बक्सहरू सबैमा मौरी छ। र यो मौरी म एकचोटि खोलेर देखाइदिन्छु। यहाँभित्र यस्तो छ मौरीहरू र यसमा बर्खाको टाइम हो। 1, 2, 3, 4, 5, 6, 7, 8 चाहिँ फ्रेमहरू फुल छ। हामीले मौरी गोला बिक्री पनि गर्छौँ, मौरीको मह पनि बिक्री गर्छौँ र घाँसका बिरुवाहरू नर्सरी राखेर नर्सरी पनि दिइराखेका छौँ, बाख्राका पाठापाठी पनि दिइराखेका छौँ। त्यसै गरी गएर मासुको लागि भाले कालिज, त्यसै गरी गएर हामीले कालिजका चल्लाहरू, कालिजका अन्डाहरू पनि दिइराखेका छौँ र व्यावसायिक रूपमा बाख्रा पालन तालिम पनि दिइराखेका छौँ। मैले यो फार्म सञ्चालनमा ल्याउँदाखेरि म मात्रै 18 थिएँ र हाल म 26 भएँ र आजसम्म हाम्रो प्रोडक्सन 66 जिल्लामा पठाउन हामी सक्सेस भएका छौँ र इन्डियादेखिबाट साथीहरू तालिमको लागि सहभागी हुनुभएको छ। हाम्रो घाँस खेती 110 रोपनीमा पुगेको छ अहिले। घाँस, मौरी, बाख्रा, कालिज, तालिम सबै कुरा गर्दाखेरि यो रिङनेक भन्ने प्रजाति कालिज हो। यहाँ हाम्रो ठुलो बाख्राको खोर, यहाँभित्र बाठाहरूकै पिठो खाइरहेछन्, महाउरेसी बसिरहेका छन्। हामीले प्रत्येक कोठामा कोठा नम्बर लेखेका छौँ। पहिला हामीले मजुवा देवी कृषि फार्म भनेर दर्ता गरेका थियौँ र हामी यही वर्षबाट चाहिँ प्रालीमा यसैलाई नै कन्भर्ट गरेर गएका छौँ। यो हाम्रो अफिस रुम हो, सम्मान पत्रहरू।
यो हाम्रो फार्ममा आएर व्यावसायिक बाख्रावान ताल लिनु भएको साथीहरूको चाहिँ ग्रुपहरू हो र हामी 18 ग्रुपसम्म छौँ यहाँ र हामीले अहिलेसम्म चाहिँ 35 का चाहिँ समूह चलाइसकेका छौँ जसमा अहिले मैले भनिसकेँ 500 अर्स चाहिँ 60 चाहिँ सहभागी भइसक्नु भएको छ फेरि अर्को तालिमबाट हाम्रो भोलि बेलुकाबाट पनि सुरु हुँदैछ यता यो बट्टाइ रिसर्च गर्दैछौँ जङ्गली तित्रा पनि छ टर्की यो पनि रिसर्चकै लागि हो ह्याचिङ मेसिन कालिज कन्टर निकाल्नको लागि सचल्ला निकाल्नको लागि यिनीहरू आराम गरेर बसिरहेछन् अहिले हामीसँग भएको सबै बोएर बोएर क्रस मात्र छ बाख्राहरू अहिले हामीसँग बाख्राको सङ्ख्या अघि नै भनिसकेँ मैले 350 छ यो हाम्रो ब्याड बोका